दर्शकवृन्द नमस्कार। नयाँ बाटो कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुबी बेलबासे। आज हाम्रो विषय एमसीसी अमेरिकी सहयोग एमसीसी सम्झौता बारे रहनेछ। यो एमसीसी सम्झौता अमेरिकाले नेपाल र अमेरिका बीचको दुई विपक्षी सहयोगको निम्ति मात्र हो कि या इन्डो पेसिफिक रणनीतिको अङ्ग हो? आखिरमा वास्तविकता के हो त? यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हाम्रा स्टुडियोमा अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने। डाक्टर साहब स्वागत छ। धन्यवाद। यो जुन एमसीसी सम्झौता छ नि, यो अघिल्लो सरकारले त सुरु नै गरिरहेको थियो। यो अहिले यो सरकारले निरन्तरता मात्रै दिइरहेको हो हैन? कम्युनिस्ट पार्टीभित्रै फरक फरक व्याख्या किन छ त? मान्छेले बुझा त्यही हुन्, लेखाइ त्यही हो, फरक फरक व्याख्या किन? स्पष्ट पारिदिनुहोस् न। एक्ज्याक्टली यो दुई किसिमका मान्छेबाट अहिले एमसीसीको विरोध भइरहेछ। खास गरी एउटा फार लेफ्ट ग्रुपबाट भएको छ। फार लेफ्ट भने चाहिँ लेफ्ट चाहिँ सेन्टर टु लेफ्ट चाहिँ ठिक यो नर्मल लेफ्ट वामपन्थी ग्रुप भयो र फार लेफ्ट भने चाहिँ उग्र वामपन्थी भने हो। उग्र वामपन्थी खेमाबाट यो यसको विरोध भएको छ र उग्र दक्षिणपन्थी खेमा फार राइटबाट यसको विरोध भएको छ। फार लेफ्ट भनेर फार राइटको चाहिँ मिलन बिन्दु चाहिँ एउटै हुन्छ। फेरि अन्तिममा फार लेफ्ट र फार राइटहरू चाहिँ एकै ठाउँमा आइपुग्छन् र फार राइटको नेतृत्व तपाईँको पुराना राजावादीहरू, पुराना केही पञ्चहरू, यिनीहरू फार राइटको यस्ता मान्छेहरू पनि अहिले एमसीसीको विरोधमा छन् र कम्युनिस्ट पार्टीभित्र खास गरिकन फार एकदम भाइलेसनमा जान चाहनेहरू हैन, जसले जनतालाई प्रोभोक गरेर अर्काको सेन्टिमेन्टमा प्ले गर्न चाहने लेफ्ट ग्रुपका नेताहरू जो पिपुलको सेन्टिमेन्टलाई क्याच गर्न चाहन्छन्, उनीहरूको इमोसनमा प्ले गर्न चाहन्छन् र पिपुललाई प्रोभोक गर्छन् हैन, ल लजिकल फ्यालेसी गलत कुरो देखाएर आफ्नो सही भन्ने स्थितिमा ल्याउने र रियालिटी कहिल्यै पनि आउन नदिने, त्यसलाई हामी लजिकल फ्यालेसी भन्छौँ। यो फिलोसफीमा एउटा टर्म छ। यो चाहिँ फार लेफ्टहरू चाहिँ लजिकल फ्यालेसीमा माहिर हुन्छन्। दे आर प्लेयर एक्सपर्ट इन लजिकल फ्यालेसी। लजिकल फ्यालेसीको म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। जस्तै माथि प्लेन हिँडिराखेको छ, तल बच्चा रोयो भनेदेखि लजिकल फ्यालेसी गर्नेहरूले के भन्छन् भने प्लेन हिँडेका कारणले बच्चा रोयो भनेर भन्छन्। तर बच्चा त भोकले पनि रोको हुनसक्छ, उसले हैन त्यहाँ दिशा पिसाब गरेर पनि रोको हुनसक्छ, अथवा उसलाई सेक्युरिटी फिल नभएर आमा बोलाएको पनि हुनसक्छ। अनेक कारणले बच्चा रोएको हुनसक्छ। तर लजिकल फ्यालासिस्टहरूले चाहिँ के गर्छन् भने प्लेनको कारणले बच्चा रोएको, त्यसैले प्लेन उडाउन बन्द गरेपछि बच्चा रुन बन्द हुन्छ भन्छन्। यहाँ के भयो त भन्दा तपाईँको रियालिटी बाहिर आउँदैन। यो चाहिँ फार लेफ्ट र फार राइट ग्रुपहरू, उग्र वामपन्थी र उग्र दक्षिणपन्थीले यो विरोध गरिरहेका छन्। त्यसैले यो सम्झौतालाई यो दुईटा समूहबाट जोगाउनु छ। जस्तै उग्र वामपन्थी समूहभित्र अहिले एउटा ग्रुप हतियार उठाउँछु भनेर विप्लवजीहरू आर्म्ड स्ट्रगल नै चाहन्छन् र त्यसलाई मोरलेस सपोर्ट गर्नलाई माधवजीहरू, झलनाजीहरू हैन, अथवा पूर्व माओवादीका लिडर्सहरू यस एमसीसीको तीव्र विरोध गर्नुको पछाडि उनीहरूको आइडियोलोजिकल स्ट्रगल, जहिले पनि फार लेफ्टहरू दुई किसिमको स्ट्रगल चाहन्छन्। फार लेफ्ट र फार राइटहरू एउटा आइडियोलोजिकल स्ट्रगल, अर्को आर्म्ड स्ट्रगल। एउटा ग्रुपले आर्म्ड स्ट्रगल गरिराखेको छ, अर्को ग्रुप आइडियोलोजिकल स्ट्रगल गरिराखेको छ र यी दुईटै फार राइट पनि र फार लेफ्ट पनि एन्टी क्यापिटलिस्ट हुन्, एन्टी अमेरिकन हुन्। यिनीहरूले अमेरिकाको आँखा खुल्ने बित्तिकै अमेरिकाको विरोध गर्छन्। यी दुईवटा ग्रुपबाट यो एमसीसी जोगाउन सकिएन भने एमसीसी फेल हुन्छ। त्यसैले मेरो आग्रह के छ भने कम्युनिस्ट पार्टीका नेताहरूलाई जो सेन्टर टु लेफ्ट मात्रै छन् अथवा सेन्टर टु राइट मात्र छन्, जस्तै नेपाली काङ्ग्रेसले सपोर्ट गर्छु भनेको छ र कम्युनिस्ट पार्टीले पनि एकमतले यो सपोर्ट गरोस् र यो फार लेफ्ट क्याम्पबाट कम्युनिस्ट पार्टी जोगियोस्, सत्तारूढ कम्युनिस्ट पार्टी जोगियोस् भन्ने मेरो आग्रह छ, मेरो उहाँहरूलाई आग्रह छ। र फार राइटका केही मानिसहरू जो सडकमा उफ्रेका छन्, उनीहरू ठ्याक्कै फार लेफ्टसँग उनीहरूको सिद्धान्त मिल्छ। त्यसैले यिनीहरूलाई पनि म फार राइटमा बस्ने साथीहरूलाई पनि जनतालाई म आग्रह गर्न चाहन्छु, यो तपाईँ किता छुट्याउँदाखेरि तपाईँ फार लेफ्टमा बस्ने, फार राइटमा बस्ने, यो तपाईँमा भर पर्छ। तर यो फार लेफ्ट र फार राइट चाहिँ इरेस्पोन्सिबल ग्रुप अफ यो टिम हो। यो रेस्पोन्सिबल हुँदैन कुनै कुरा पनि। यसले प्रोसेस मान्दैन, यसले अथोरिटीलाई मान्दैन, यसले रेस्पेक्टलाई मान्दैन, यसले हेटलाई प्रमोट गर्ने हो, घृणालाई प्रमोट गर्छ, एकअर्काको विध्वंसलाई प्रमोट गर्छ, भाइलेसनलाई प्रमोट गर्छ। त्यसैले नेपाली जनतालाई आज
हामीलाई घृणा चाहिएको छ, भाइलेसन चाहिएको छ, हामी दुईवटा क्याम्पमा बसौँ। होइन, हामीलाई पिस चाहिएको छ, हामीलाई प्रस्पेरिटी चाहिएको छ, हामीलाई डेभलपमेन्ट चाहिएको छ, हामीलाई इकोनोमिक ग्रोथ चाहिएको छ भनेदेखि हामीले एमसिसीलाई सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। डाक्टर साहब, जस्तै राष्ट्रघाती सम्झौता भनेर विज्ञ मान्छेहरूले भनेका छन् नि, यो त राष्ट्रघाती सम्झौता हो भनेर। जस्तै यो झलनाथ खनाल पूर्व मन्त्रीहरू, जुन वरिष्ठ मन्त्री भीम रावलहरू हुनुहुन्छ, उहाँहरूले होइन यो राष्ट्रघात हो भनेर लागि पर्नु भएको छ। हजुर जस्तो यत्रो विश्लेषकले चाहिँ सपोर्ट गरिरहनु भएको छ। एकदमै यो उहाँहरूको हिपोक्रेसी हो। तपाईँले नाम लिनुभएका चाहे झलनाथ हुन् चाहे भीम रावल हुन्, दे आर ग्रेट हिपोक्रेट्स। या त उनीहरूलाई नलेज छैन या त उनीहरूको निहित स्वार्थ छ यसमा। अन्यथा त्यो सम्झौताभित्र जुन एमसिसीको सम्झौता नेपाल सरकारले गरेको छ, हेर्नुहोस् रुबीजी, एउटा सरकार अर्को सरकारको कन्टिन्युएसन हो। त्यो जुन पार्टीको बने पनि त्यो कन्टिन्युएसन भनेको अघिल्लो सरकारले गरेका विदेशका सन्धि सम्झौतालाई कति हदसम्म लागू गर्न सकिन्छ त्यो लागू गर्नुपर्छ। म राष्ट्रघाती यो सम्झौतालाई राष्ट्रघाती भन्नुभन्दा पहिला म एक दुईवटा इक्जाम्पल दिउँ। युएसएड हामीसँग पहिल्यै थियो। युएसएड कहाँ पुगेको छैन। यदि एमसिसीको थ्रु अमेरिका नेपालमा आउन खोजेको छ भन्ने हो भने युएसएड त हामीसँग पहिल्यै छ नि। युएसएड कहाँ पुगेको छैन। सांसदको भान्साघरमा पुगेको छ, राष्ट्रपति कार्यालयमा पुगेको छ, सेनाको खुफिया विभागमा पुगेको छ, सेनामा पुगेको छ। युएसएडको कसले खाएको छैन यहाँ, होइन? सुरक्षा निकायले खाएको छ, तपाईँको न्यायालयले खाएको छ। होइन, जजहरू कोर्टमा जजले विभिन्न फाइनान्स युएसएडले गरिराखेको छ भनेपछि सेनामा छ, खुफिया विभागमा छ, न्यायालयमा छ, संसदमा छ, राष्ट्रपति कार्यालयमा, प्रधानमन्त्री कार्यालयमा, मन्त्रीहरूका कार्यालयमा। यदि युएसएड अलरेडी पुगेको छ भने फेरि एमसिसी त्यहाँबाट आउनुपर्छ र एमसिसीबाट अमेरिका आउनुपर्छ र अमेरिका अलरेडी 1950s देखि हाम्रो एउटा पुरानो नेबरिङ कन्ट्री हो। अमेरिका, भारत, चीन हाम्रा लागि बराबर मित्र राष्ट्र हुन्। हेर्नुहोस्, सबै मित्र राष्ट्रसँग वैरभाव गरेर यो देश कमजोर बाहेक केही हुने होइन। सबैसँग हामीले झगडा गरेर, अरूले हामी झगडै गरेर बस्ने, खालि अमेरिकाको विरोध गरेको छ, जापानको विरोध गरेको छ, भारतको विरोध गरेको छ। तपाईँको नियत के हो? यो देशलाई कहाँ लाने हो तपाईँले? सधैँ सबैलाई विरोध गरेर। त्यसैले मेरो आग्रह के छ भने कसैले यो पैसा फेरि एमसिसीको पैसा चाहिँ तपाईँको ब्याजमा होइन, ब्याज छैन। यो उनीहरूले आएर काम गर्ने र लिएर काम सकेपछि 5 वर्षमा जाने पैसा हो। यो जान्छ, यिनीहरू जान्छन्। त्यसैले यसलाई राष्ट्रघाती भन्नुभन्दा पहिला युएसएडलाई तपाईँले बन्द गर्नुहोस्। म अर्को एउटा भन्छु, एमसिसी र एडिबी हामीले एसियन डेभलपमेन्ट ब्याङ्कबाट लोन लिन्छौँ, वर्ल्ड ब्याङ्कबाट लोन लिन्छौँ। वर्ल्ड ब्याङ्कका हेर्नु भएको छ, वर्ल्ड ब्याङ्क अथवा एडिबीले जुन लोन दिन्छ हामीलाई, त्यो लोनमा देशलाई बन्दकी राख्नुपर्छ। जसरी अहिले हाम्रा ब्याङ्कहरूले सम्पत्ति राखेर, घर जग्गा राखेर मान्छेले लोन लिँदाखेरि त्यो घर त उसको नाउँमा जसरी लेखेर दिन्छौँ नि, त्यसै गरेर वर्ल्ड ब्याङ्क पनि त ब्याङ्क हो नि त, एडिबी पनि त ब्याङ्क हो नि त। उसले देशलाई धितो राखेर पैसा दिन्छ, त्यो चाहिँ राष्ट्रघाती नहुने। अनि सित्तै आउने पैसा ल 5 वर्षमा तिमी ट्रान्समिसन लाइन 400 किलोमिटर बनाऊ, 350 किलोमिटरमा रोड स्तर उन्नति गरिदिन्छु भन्दाखेरि अनि यसको विरोध गर्नुपर्ने कहाँनिर छ? त्यसैले मैले भन्छु, एडिबी एकचोटि एमसिसीको विरोध गर्नेहरूले एडिबीको शर्तहरू हेर, आइएमएफको इन्टरनेसनल होइन मोनिटरी फन्डको शर्त हेर, त्यसले देशलाई बन्दकी राखेको छ। तिमी दासहरू हौ जसले यो एमसिसीको विरोध गर्छ। त्योभन्दा यो धेरै कडा तपाईँको शर्तहरू छन् एडिबीका, वर्ल्ड ब्याङ्कका, आइएमएफका। त्यो शर्त चाहिँ हेर्नु छैन। अनिखेरि किनकि त्यसमा ब्याज तिर्नुपर्छ। नेपाल ऋणी हो, यो पैसामा ऋण लाग्दैन एमसिसीमा। म अर्को इक्जाम्पल दिन्छु। यो इन्डो पेसिफिक स्ट्राटेजीको तपाईँले पनि उठाउनु भयो, रणनीति अन्तर्गत हो कि भन्ने कुरो मैले झलनाथ खनाल अर्को रावल, भीम रावल, यिनीहरूको कुरो मैले सुनि मलाई अचम्म लाग्छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेको यो मिलिट्री स्ट्राटेजी हो, यो तपाईँको सेक्युरिटीसँग सम्बन्धित स्ट्राटेजी हो। आफ्ना देशका आफ्ना स्ट्राटेजीहरू हुन्छन्। जस्तै अमेरिकाको धर्मको स्ट्राटेजी पनि होला, मिलिट्री स्ट्राटेजी होला। जस्तै धर्मको स्ट्राटेजी युनाइटेड मिसन टु नेपाल मार्फत उसले पुरा गर्छ, त्यो नेपालमा पनि छ, किन ननिकालेको?
त्यसलाई निकाल न। नेपालमा सबै धर्म कन्भर्टहरू कति रिलिजनको कन्भर्ट भइरहेछ अहिले, त्यसलाई चुप्प लाएर सहनी। अनिखेरि आफ्नो रणनीति त छ नि त उसको, जस्तै धर्मको रणनीति युनाइटेड मिसनबाट उसले पुरा गर्छ, मिलिट्रीको रणनीति इन्डो पेसिफिकबाट गर्छ। तर एमसिसी भने चाहिँ शुद्ध यो इकोनोमिक स्ट्राटेजी हो। यो एमसिसी चाहिँ अमेरिकी सेना भित्राउने रणनीति त पर्दैन नि डाक्टर साहब? एकदमै सही कुरो, यो सही कुरो उनीहरूले पनि उठाएका छन्। यो बुट बजार छ, अमेरिकी सेना आउँछ भनेर मान्छेको पिपुलको भावनासँग खेल्ने। रुबीजी, म यो एउटा सम्झौता यही हो, यो अहिले डाउनलोड गर्न पाइन्छ। यसको अब्जेक्टिभमा शुद्ध इकोनोमिक अब्जेक्टिभ लेख्या छ र यसको लिमिटेसनमा यो फन्ड कहाँ प्रयोग गर्न पाइँदैन भनेर 4वटा ठाउँमा उसले प्रयोग गर्न पाइँदैन भनेको छ। एउटा मिलिट्रीको केसमा प्रयोग गर्न पाइँदैन, मिलिसियालाई प्रयोग गर्न पाइँदैन। अर्को इन्भाइरोमेन्ट डिग्रेडेसन हुने ठाउँमा पाइँदैन। अर्को युनाइटेड स्टेट्सको अमेरिकाको जब लस भयो भने सोझै अमेरिकालाई ह्याम्पर गर्न पाइँदैन र अर्को एभर्सनको केसमा पाइँदैन भनेर 4वटा प्रष्टसँग लेखेको छ। कहाँनिर आयो यहाँ मिलिट्रीको कुरो? त्यसैले यस्तो बकवास कुरो गरेर नेपाली जनतालाई आँखामा छारो हाल्ने र फेरि एउटा तपाईँको यो एमसिसी पनि लखेट्ने, विदेशीलाई यहाँ आएर काम गर्न नदिने, नेपालीहरूलाई रोजगारीबाट वञ्चित गर्ने र नेपालीहरूलाई जहिले पनि गरिबका गरिब राख्ने यो साजिस षड्यन्त्रपूर्ण अत्यन्तै सिस्टमेटिक यो साजिसको रूपमा यो आएको मैले बुझेको छु। यो कुनै इन्डो पेसिफिक रणनीतिसँग यो कहीँ देखिँदैन। यो सम्झौतामा इन्डो पेसिफिक रणनीति कहीँ देखिँदैन र म क्लियर भन्छु, त्यो देशको मिलिट्री स्ट्राटेजी आफ्नै छ। अमेरिका शक्ति सम्पन्न राष्ट्र हो, कहिले यसले इरानलाई हाने होला, कहिले इराकलाई हाने होला, कहिले अन्त हान्छ। उनीहरूको मिलिट्री स्ट्राटेजी हो, त्यो लेखेकै हुन्छ इट इज मिलिट्री स्ट्राटेजी भनेर। धार्मिक स्ट्राटेजी युनाइटेड मिसन टु नेपाल जस्ता संसारभरि फैलिएका होइन यो क्रिस्चियन बनाउने उनीहरूको अर्को मिसन छ, त्यो उनीहरूको संस्थाहरू छन्, त्यो संस्थाले गर्छ। तर यो चाहिँ शुद्ध न मिलिट्री स्ट्राटेजी हो, न यो रिलिजियस स्ट्राटेजी हो, यो शुद्ध इकोनोमिक स्ट्राटेजी हो। यो शुद्ध नेपाललाई दिएको, नेपालीहरूको यो ट्रान्समिसन लाइन र रोडको स्तर उन्नति गर्न दिएको पैसा हो। अब्जेक्टिभमा यो धेरै क्लियर छ, हेर्नुहोस्। र हामीले भोलि केही गडबड भएछ भने त त्यो अब्जेक्टिभबाट बाहिर म जान्न भने भइगयो नि। यो जुन अहिले क्लियर छ भन्नुभयो, हजुरले डाउनलोड गर्न पाइन्छ भन्नुभयो, त्यसो भए यत्र वरिष्ठ नेताहरूले उहाँहरूले नपढेर नबुझेरै हो त यो विरोधमा त उत्रिनु भएको छ उहाँहरू त? एकदमै। एउटा मैले अघि नै एउटा भने कस्ता मान्छे उत्रेका छन् भने फार लेफ्टहरू, उग्र वामपन्थीहरू उत्रे र उग्र दक्षिणपन्थीहरू यसको विरोधमा छन्। त्यसैले नेपाललाई, नेपाली जनताले बुझ्नुपर्ने कुरो के छ भने हामी मध्यमार्गबाट सेन्टर राइट अथवा सेन्टर लेफ्ट अथवा सेन्ट्रिस्ट फोर्सको रूपमा नेपाललाई मध्यमार्गबाट लिएर नजाने हो भने नेपाल जोगिँदैन। त्यसैले हामी यो उग्रताबाट, चाहे त्यो दक्षिणपन्थीको उग्रता होस्, चाहे त्यो वामपन्थीको उग्रता होस्, यी उग्र वामपन्थी र उग्र दक्षिणपन्थीबाट यो एमसिसीलाई जोगाउँ। नत्र भने उग्र वामपन्थीको प्रभावबाट हाम्रो अरुण तेस्रो गयो। माधव कुमार नेपालले चिठी लेखेर वर्ल्ड ब्याङ्कलाई चिठी लेखेपछि त्यो स्टप भयो। नेपालले वर्षौँसम्म हामी लोड सेडिङ हामीले बिहोर्नु पर्यो। त्यसै गरिकन तपाईँको टनकपुर महाकाली सन्धिको हालत हेर्नुहोस्, कुन हालतमा महाकाली सन्धि पुग्यो। त्यसैले मेरो आग्रह के छ भने विकास निर्माणका जे जति काम हुन्थे, अरुण तेस्रोमा अलिकति काम हुन्थ्यो होला, रोजगारी पाउँथे नेपालले, अलिकति पैसा आउँथ्यो विदेशीको, सफ्ट लोनमा थियो, त्यो इन्ट्रेस्ट पनि कम थियो। महाकाली सन्धि हुँदाखेरि काम हुन सकेन, त्यो सन्धिलाई अगाडि बढाएर छलफल गर्नु पर्यो, नेगोसिएसन गर्नु पर्यो। कहाँ हेर्नुहोस्, सम्झौता भनेको विन विन गर्ने हो। भारतसँग हामीले सम्झौता गर्दा भारतले पनि जित्नुपर्छ, नेपालले पनि जित्नुपर्छ। एउटा लुजर एउटा विनर हो भने मान्दैन अर्काले। हामी लुज गऱ्यौँ भने हामी पनि मान्दैनौँ, अर्काले लुज गरे अर्को पनि मान्दैन। अमेरिका र नेपालले एमसिसीको सम्झौता गर्दा अमेरिकाले दान दिएको हो, हामी विनर छौँ। अहिले अमेरिकाका पनि इन्ट्रेस्ट होलान्, त्यो स्वाभाविकै हो। तर उसको इन्ट्रेस्ट तपाईँ चाहिँ 10 रुपियाँ कुनै एउटा बेगरलाई दिँदाखेरि स्वर्गलोकको कल्पना गर्ने, अनि 60 अरब दिनेले म अलिकति मेरो भाषा फैलाउँछु भनेर हिडन इन्ट्रेस्ट राख्यो भने के फरक पर्यो त? इन्ट्रेस्ट विहीन मान्छे यो दुनियाँमा छ? कुन चाहिँ मान्छे यो दुनियाँमा कुनै पनि इन्ट्रेस्ट नभएको मान्छे छ? तपाईँले बिहान बेगरलाई जुरुक्क उठेर होइन एक छाक भात खुवाउँदाखेरि पनि तपाईँ कल्पना गर्नुहुन्छ मलाई स्वर्गलोक प्राप्त होस् भनेर। तपाईँले एक छाक भात खुवाउँदाखेरि, एउटा रोटी दिँदाखेरि चाहिँ तपाईँले त्यत्रो भर्याङ स्वर्गलोकको भर्याङ ताक्ने, अनि 60 अरब रुपियाँ कसैले दिएछ, इन्ट्रेस्ट फ्री हुन सक्ला त्यो? यसको खर्चको पारदर्शिता कतिको छ त? एकदम। हेर्नुहोस्, अमेरिका जस्तो देश खर्चको पारदर्शिताले अगाडि बढेको, त्यो यहाँ पैसा मिसयुज होस् भन्ने उही चाहँदैन, अमेरिकै चाहँदैन। अमेरिका भएको, अमेरिकी जनताको बुद्धिमत्तापूर्ण कामले अमेरिका भएको। आज विरोध गर्नेले पनि त्यही अमेरिकामा छोराछोरी पठाउँछ है। त्यसैले मैले आग्रह गर्न चाहेको के हो भने यहाँ यो सम्झौतामा
एमसीसी को चाहिँ उसले आफूले अडिट गर्छ, एमसिए को अडिट नेपालले गर्न पाउँछ। नेपालको अडिटर जेनरलले स्पष्ट भाषामा त्यहाँ नेपालको एमसिए भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन अथवा नेपाल एमसिए नेपाल भनेर नेपालमै एउटा गठन भएको छ। त्यो नेपाल सरकारको प्रतिनिधि, विद्युत प्राधिकरणको प्रतिनिधि आदि इत्यादि त्यो गठनको विधि छ, त्यो नेपालले गर्ने हो। यसले गरेको जुन टोटल खर्च छ त्यो खर्चको चाहिँ विवरण लेखा सबै हाम्रो अडिटर जेनरलले गर्ने हो। त्यहाँ प्रष्टसँग लेखेको छ। यो मैले सुने झलनाथजीहरूले भनेको, त्यो के अरे रावलजीहरूले भनेको मैले सुनि, मलाई दुःख लाग्यो कि त यी नेताले एक अक्षर पढेका छैनन् या त यिनीहरू जानी जानी यो देशलाई बर्बाद गर्न चाहन्छन्। उहाँहरूले त लेखेको छैन यो त पुरा अमेरिका नै हावी हुनेवाला छ, यो एमसिसी ल्याइयो भन्ने कुराहरूमै हुनुहुन्छ। उहाँसँग म जस्ता नेपाली जसलाई कुनै स्वार्थ छैन, हामी घन्टौँ बसेर विवाद गरौँ, यो एमसिसी को यो हेरौँ। यो अहिले स्कुल गाउँ गाउँमा स्कुल छन्, इङ्ग्लिस जान्ने मान्छे छन्, ट्रान्सलेसन गरौँ। र कहाँनिर यो अमेरिकन सेना आउने, कहाँनिर के अरे एमसिए को अडिट रिपोर्ट गर्न नपाउने होइन, कहाँनिर चिनलाई हान्ने, यस्तो वाहियात कुरो। हेर्नुहोस् नेपालमा बडो कथाकारहरू रहेछन्। यो प्रधानमन्त्री भइसकेका मान्छेको यो हैसियत देखेर मलाई दिक्क लागेको छ, दिक्क लागेको छ। बिआरआईलाई हामीले सपोर्ट गरेका छौँ, ठिक छ, किनकि बिआरआईबाट नेपालको बिआरआई चीनले नेपालीलाई दिएको, नेपालीको लागि गरेको होइन, त्यो गर्न चिनिया बिजनेस नै अगाडि बढाउने हो। तर चीनले बिजनेस अगाडि बढाउँदा नेपाललाई फाइदा छ, नेपालको हितमा छ, किनकि यहाँ इकोनोमिक एक्टिभिटिज हुन्छ, नेपालीहरूले इकोनोमिक गेन लिन सक्छन्, किनकि हाम्रो गरिबी असाध्यै छ। त्यसैले बिआरआईलाई हामीले सपोर्ट गऱ्यौँ, ठिक छ। एमसिसीलाई अब सपोर्ट गरौँ। र यो खालि म यो पनि भन्दिनँ कि 60 अर्ब म सुन्छु मान्छेहरूले भन्छन् 60 अर्ब मै दिन्छु भनेर, अचम्म लाग्छ मलाई। पाए एउटा सिओसम्ममा कमिसन खानेले देशलाई 60 अर्ब रुपियाँ दिने, त्यो मान्छे गृहमन्त्री भइसकेको, उपप्रधानमन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको मान्छे जसले एउटा साइकलको टायर किनेको छैन आजसम्म आफ्नो पैसाले खर्च गरेर, त्यस्ता मान्छेले 60 अर्ब त मै दिन्छु, देश बेच्न पाइन्छ? कहाँ, कसले बेच्यो देश, कहाँनिर बेचियो देश? त्यसैले यो देश बेच्न पाइन्छ भन्ने चाहिँ सबभन्दा ठुलो राष्ट्रघाती हो एमसिसी। त्यसैले मेरो आग्रह छ कम्युनिस्ट पार्टीलाई, हेर्नुहोस् तपाईँ हामीले कराएर हामी कराउने मात्रै हौँ। कम्युनिस्ट पार्टीले चाहेमा संसदमा उसको एकदम ठुलो बिग मेजोरिटी छ, 2/3 मेजोरिटीले पास नगरी हुँदैन, किनभने दुईवटा देशको सम्झौता भयो यो। मैले अर्को सुन्दैछु भारतलाई किन ल्याएको, भारत नेपाल त सहायक मात्रै हो, भारत हो मेन त यो एमसिसी को भन्ने पनि मैले सुनेको छु यता। किनकि पहिला एसियन पेसिफिक थियो नि त डाक्टर साहब, अहिले नाम इन्डो पेसिफिक भएको कारण किन त हो? इन्डो पेसिफिक चाहिँ उसको अमेरिकाको मिलिट्री स्ट्राटेजी हो, त्यो इकोनोमिक स्ट्राटेजी होइन, मिलिट्री प्याक्ट हो यो। त्यसैले मिलिट्री स्ट्राटेजी अन्तर्गत यो आएको हो इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ। तर तपाईँको भारत यसमा बिचमा किन आयो त एमसिसीमा भन्दाखेरि नेपालको ट्रान्समिसन लाइन गोरखपुरबाट तपाईँको के अरे बुटवलबाट गोरखपुर जान्छ, गोरखपुर त हाम्रो भाग होइन अहिले, त्यो त भारतको भाग हो। अर्काको भागसम्म गएर एमसिसीले प्रोजेक्ट एक्सप्यान्ड गर्नलाई त भारतको सहयोग चाहिएला नि त, भारतको सपोर्ट चाहिएला नि त, उसको ल्यान्डमा गएर हामीले ट्रान्समिसन लाइन बनाउनलाई त। त्यसैले भारतले हामी बिचमा उसले समर्थन नगरी हुँदैन थियो, समर्थन पनि गरिसकेका छ। त्यसैले यसलाई फेरि भारत चाहिँ पहिलो हो, नेपाल त सहायक मात्रै हो भनेर भने पनि मैले सुने, ठुल्ठुला मानिस, देशका मन्त्री प्रधानमन्त्री भएका मानिसले भने सुने। म उनीहरूको चिन्तन प्रणाली, दरिद्र चिन्तन प्रणाली देखेर छक्क परेको छु रुबीजी। यो लेभलका मान्छे पनि नेपालमा राजनीतिमा रहेछन् जस्तो लागेको छ मलाई अहिले। भनेपछि उहाँहरूले नपढेर नबुझेरै हो, मैले अघि नै भने नि। उहाँहरूको के छ त यो इन्टेन्सन? या त उहाँले नबुझेर उहाँले पढ्नु भएको छैन, किनकि पढ्ने बेलामा उहाँहरू रेड बुक बोकेर हिँड्नुभयो, हलो जोत्न हिँड्नुभयो र राजनीतिमा लाग्नुभयो, या त पढ्नु भएन या त पढ्या भएदेखि उहाँले बुझ पछाउनु भयो र नेपालीलाई जहिले पनि गरिब भिखमङ्गा अर्काको थाप्ने र ऊ
क्वारेन्टाइनमा पुक्लुक मान्छे मर्ने यही स्थिति मात्रै उहाँ तयार गर्न चाहनुहुन्छ, नेपालीलाई कहिल्यै सम्पन्न हुन दिन चाहनुहुन्न। अमेरिकाको यो एमसीसी आएपछि उहाँहरूको यो जुन काम हुन्छ नि 5 वर्षलाई, यो सबै मान्छे अमेरिकाबाटै आउने अनि उनीहरूको हामीले डेजिग्नेसन या उनीहरूको सिटिजनसिप कार्ड या उनीहरूको इन्ट्रोडक्सन पनि लिन नमिल्ने भन्ने कुराहरू पनि आइरहेको छ। कहीँ त्यस्तो यो सम्झौतामा रुबीजी कहीँ छैन। होइन, मैले हल्लाको विषयको एकदमै त्यो कहीँ छैन, यो बकवास हो। हेर्नुहोस्, यहाँ चाहिँ फिक्सन र फ्याक्टमा ब्लर भिजन छ। फ्याक्ट के हो, कसैले ल्याउँदैन, यो सरकारले ल्याउनु पर्थ्यो। म यो केपी ओली प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु यहीँबाट कि तपाईँ ट्रान्सलेसन गरेर अथेन्टिक नेपालको ट्रान्सलेसन गरेर आम नागरिकलाई पढ्न दिनुहोस्, यसको ओनरसिप लिनुहोस्। हिजो ज्ञानेन्द्र बहादुर कार्कीले गएर सही गर्नुभयो। ज्ञानेन्द्र बहादुर कार्की एउटा इन्डिभिजुअल होला, तर त्यो नेपाल हो। नेपालले गएर वासिङटन डीसीमा गएर सही गरेछ। त्यसको उत्तराधिकारी के आजको सरकार हो। यो सरकारले क्लियर राखिदिनुपर्छ जनताको बिचमा जो उफ्रेका छन्, लेफ्ट र राइट, फार लेफ्ट र फार राइटहरू जो उफ्रेका छन्, तिनीहरूको बिचमा हामीले यो ओपन तपाईँले ट्रान्सलेसन गरेर पठाइदिनुहोस् भन्न चाहन्छु। म आग्रह गर्न चाहन्छु। सरकारले गोप्य रूपमा राखेको छ, त्यसैले सबै कुरो यो के हो छोपेर मिस्ट्रियस गरेपछि त्यसैले यसको ओनरसिप लिने समस्या भयो। या ओनरसिप नै लिन कोही तयार छैन हरेक कुराको। जब विकासका ठुल्ठुला प्रोजेक्टहरू यहाँ आउन खोज्छन्, जब मान्छेले ठुलो मात्रामा नेपालमा बाहिरबाट पैसा भित्र आउन खोज्छ, जब यहाँ ठुलो मात्रामा रोजगारीको सिर्जना हुन थाल्छ, त्यसपछि अनेक किसिमका उग्र वामपन्थी चिन्तन र उग्र दक्षिणपन्थी चिन्तन हाबी हुन्छ र त्यसको पछाडि मान्छे ताली पिट्दै लाग्छन्। त्यसैले यो देशको बडो विडम्बना हो। यो विडम्बनामा नै मान्नुहुन्छ डाक्टर साहब। यति सबै मान्छे एकदमै विरोधमा उत्रिरहेछन् होइन। जस्तै हाम्रो नेतादेखि लिएर हामी नेपाली पनि सडकमै उत्रिए होइन, कि यो केही पनि होइन त, हावा नलाई पात त हल्लिँदैन नि, केही न केही त होला। र यो यत्र नेताहरू सबैजना अगेन्स्टमा पनि हुनुभयो। तपाईँ यत्रो समर्थन गर्दै हुनुहुन्छ, यत्रो ठुलो विश्लेषक मान्छे, अमेरिकासँग तपाईँको केही त कनेक्सन केही त छैन? एकदमै यो जनताको प्रश्न है। यो फेरि एकदमै यो कहीँ यो जसले स्वार्थ राखेर एमसीसी को विषयमा जसले स्वार्थ राखेर बोलेका छन्, जस्तै मैले अघि नै पटक नाम लिए, यी दुईटा मान्छे मात्रै हुन्। यी दुई किसिमका मान्छेले मात्रै विरोध गरे हो। अरूलाई साधारण जनतालाई कुनै मतलब छैन, किनभने सन्धि सम्झौता जो नेपालमा हुन्छन् त्यो गोप्य रूपमा हुने गरेका छन्, जनतालाई थाहा हुँदैन। त्यसैले आम नागरिक 70% जो आम नागरिक हो उसलाई मतलबै छैन। यहाँ सम्झौता आए पनि उसलाई मतलब छैन, किन उसले पाएको केही छैन है, उसले यसलाई चासो राख्दैन। बाँकी केही यो भिजिलान्तेहरू जो सत्ताबाट स्वाद लिएका छन् अथवा अहिले पाएका छैनन् होइन, त्यस्ता मानिसहरू जो जुरुक्क उठेर भारतको विरोध गर्न चाहन्छन्, अमेरिकाको विरोध गर्न चाहन्छन्, चीनको विरोध गर्दा उसलाई आनन्द हुन्छ, यस्ता केही मानिसहरू नेपालमा जुरुक्क उठेसी पिलिक्क हेर्दाखेरि त्यसले साम्राज्यवाद मुर्दाबाद भनेर मुख बाउँछ, विस्तारवाद मुर्दाबाद भनेर मुख बाउँछ, अथवा अर्को कुनै मुर्दाबाद भनेर मुख बाउँछ। यस्ता मानिसहरू, यस्ता उग्रवादी, उग्र सोचका, आपराधिक चिन्तन बोकेका, व्यक्तिगत स्वार्थले लिप्त भएका, आफूले केही पाइन भनेर आफ्नो स्वार्थको निम्ति काम गर्ने मान्छेहरू अहिले एमसीसीको ठाडो विरोधमा छन्। हामी जस्ता आम नागरिक जो छौँ त्यसले हामीलाई एउटा विश्वास के छ भने यो अलिकति पैसा, म 60 अर्ब यसले सर्वस्व हुन्छ भन्दिनँ, यो सर्वस्व हुने चिज होइन, तर हाम्रो ट्रेन्ड हो। यो विकासको एउटाले 60 अर्ब देला, अर्कोले 40 अर्ब देला, अर्कोले 1 अर्ब देला। यी सबै पैसालाई हामीले यत्रो बेरोजगारी छ, यत्रो गरिबी छ, यत्रो असमानता छ देशमा होइन, यत्रो अभाव छ देशमा, यतिखेर स्वतः आउने पैसा, ब्याज निर्ब्याजी आउने पैसा, ऋणमा होइन, यो त्यसै अनुदानमा आउने पैसा हामीले यसको सदुपयोग गर्नुपर्छ। केही बुन्दाहरू अप्ठ्यारा रहेछन्, केही बुन्दा अमेरिकासँग बसेर छलफल गर्नुपर्छ भने इन द कोर्स अफ इम्प्लिमेन्टेसन काम गर्दै जाँदाखेरि हामीले कहाँ गर्न सक्छौँ, मजासँग बसेर सुधार गर्न सक्छौँ। किनकि अमेरिकी जनता, अमेरिकी प्रशासन बडो बुद्धिमान छ। किन बुद्धिमान छ? त्यो बुद्धि नभएको भए अमेरिका हुन्छ, हामी जस्तै तिग्रे भइहाल्थ्यो नि, पाखुरा मात्रै बजाउने भइहाल्थ्यो नि। त्यो त बुद्धि बजार्ने देश हो। त्यसैले मलाई लाग्छ अमेरिकीहरूसँग बसेर हामी मजासँग डायलग गर्न सक्छौँ। यो सम्झौतामा केही भएको रहन्छ भने, अभाव रहेछ भने, नेपाल पछि पर्ने स्थिति रहेछ भने, तर आज नेपाललाई यो 60 अर्ब पनि आवश्यक छ भनेपछि हजुरको भनाइमा पनि यो एमसीसी गर्नुभन्दा अगाडि केही न केही करेक्सन गरेरै गरे राम्रो। कुनै बुदा छन् जुन करेक्सन गर्नुपर्ने जरुरी छ? एक्ज्याक्टली केही बुन्दा करेक्सन गर्नुपर्ने रहेछ इन द कोर्स अफ टाइम होइन। यो कुनै बाइबल होइन, म भन्दिनँ
होइन, यो कुनै गीता महाभारत होइन, यो चेन्ज हुन सक्छ। तर हामीले स्वीकार गरेर कामको दौरानमा हामीलाई कहाँनिर अप्ठ्यारो पर्यो, जस्तै हामीले अडिट रिपोर्ट बनाउन गयो, 6 महिनामा अडिट गर्ने भनेको छ यो सम्झौतामा, होइन। 6 महिनामा अडिट गर्न हामीलाई अप्ठ्यारो परेछ, हामी कुरा गर्छौँ नि, एमसिसीसँग हामीले कुरा गऱ्यौँ, एमसिए नेपालले कुरा गर्छ अथवा सरकारले कुरा गर्छ, होइन। उनीहरू अमेरिकीहरूलाई बढी भएको पैसा यहाँ पठाएको होइन, पैसा कसैलाई बढी हुँदैन। उसले जुन 60 अर्ब पैसा दिँदैछ त्यो नेपालको हितमा छ, नेपालले लगाउनुपर्छ। उनीहरूले त्यसको भरपुर सदुपयोग नेपालले गरोस्। नेपालमा असाध्यै भ्रष्ट नेताहरू छन् भन्ने अमेरिकीहरूलाई राम्रोसँग थाहा छ। पावरमा बस्नेलाई कसैले कानुनले छुन सक्दैन भन्ने पनि अमेरिकीहरूलाई थाहा छ। यो थाहा हुँदाहुँदै उसले 60 अर्ब पैसा दिएछ। ऊ आफै अहिले कोरोनाबाट त्यत्रो पीडित छ, आफै पीडित छ त्यो देश, तर उसले पैसा पठाइदिएको छ, त्यो पैसा हामीसँग छ। ब्याज हामीले पाउँदैनौँ भन्ने कुरो नै आएको छ। तिमीलाई ब्याजको के मतलब, पहिला इम्प्लिमेन्टेसन गर न। मैले एकजना पूर्व प्रधानमन्त्रीले त्यो आएको पैसाको ब्याङ्कमा हुन्छ अनि ब्याङ्कमा हामीले ब्याज हेर्न नपाउने रे भने त्यो पनि कुनै तर्क हो? त्यो ब्याज त्यही प्रिन्सिपलमा जान्छन्, तिमीले किन खाने? हस् त डाक्टर साहब, धन्यवाद। आज हामीले एमसिसीलाई स्वीकार्दा राष्ट्रको हितमा या अहितमा भन्ने कुरामा छलफल गऱ्यौँ। अर्को हप्ता सोमबार यही समयमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।